श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविंद दामोदर माधवेति यप्राकृतैर्ज्ञानपथैर्जनानां यथा स्वयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथं कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः ओम नमो भगवते वासुदेवाय श्रीमद्भागवत महात्म्यम स्कंद पुराण अंतर्गत पहिलो अध्याय। यसको आदरणीय विद्वत वर्ग र रसिक भावुक भक्तजनहरू, मैले श्रीमद्भागवत महापुराण पारायणको अर्को आवृत्ति आज समाप्त गरेँ। आज ऋषि पञ्चमी 2078 साल भाद्र 26 गतेको दिन र यो सप्ताह महायज्ञमा श्रीमद्भागवतको महात्म्य पद्म पुराणबाट लिएको 6 अध्याय महात्म्य पारायण गरिन्छ र त्यसको कथा प्रस्तुत गरिन्छ। यतापट्टि स्कन्द पुराणबाट लिएको महात्म्य भन्ने चलन छैन, तर यो पनि अत्यन्त सुन्दर छ। यो पनि अति नै रसिलो कथा अत्यन्त सुन्दर भएको हुनाले यसलाई पनि प्रस्तुत गर्न उपयुक्त ठानेर यसको कथालाई म प्रस्तुत गर्न गइरहेको छु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो पहिलो अध्यायमा परीक्षित र वज्रनाभको समागम छ। शाण्डिल्य मुनिको मुखबाट भगवानका लीलाहरूको रहस्य र ब्रजभूमिको महत्त्वको वर्णन गरिएको प्रसङ्ग यहाँ चर्चा गरिएको छ। व्यासोवाच श्री सच्चिदानन्द घन स्वरूपिणे कृष्णाय अर्चानन्त सुखाभिवर्षिणे विश्वोद्भव स्थान निरोध हेतवे नुमो वयं भक्तिरसाप्तये निशम् नैमिषे सूतमासीनमभिवाद्य महामतिं कथामृतरसास्वाद कुशला ऋषयो ब्रुवन् ऋषय ऊचुः वज्रं श्रीमाथुरे देशे स्वपौत्रं हस्तिनापुरे अभिषिच्य गते राज्ञी तौ कथं किं च चक्रतुः। सूतोवाच नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। महापथं गते राज्ञी परीक्षित पृथिवीपतिः जगाम मथुरां विप्रा वज्रनाभ दिदृक्षया पितृव्यमागतं ज्ञात्वा वज्रः प्रेम परिप्लुतः अभिगम्याभिवाद्याथ निनाय निजमन्दिरम्। परिष्वज्य शतं वीरः कृष्णैकगतमानसः रोहिण्याद्या हरेः पत्नीर्बबन्धायतनागतः ताभिः सम्मानितोत्यर्थं परीक्षित पृथिवीपतिः विश्रान्तः सुखमासीनो वज्रनाभमुवाचः। परीक्षितोवाच तात त्वत् पितृभिर्नूनमस्मात् पितृपितामहा उद्धृता भूरिदुःखौघा दहं च परिरक्षितः न पारयाम्यहं तात साधुकृतोपकारतः त्वामतः प्रार्थयाम्यङ्ग सुखं राज्येऽनुयुज्यताम्। कोशसैन्यादिजा चिन्ता तथा हृदमनादिजा मनागपि न कार्याते सुसेव्यः किन्तु मातरः निवेद्य मयि कर्तव्यं सर्वाधिपरिवर्जनं श्रुत्वैतत् परमप्रीतो वज्रस्तं प्रत्युवाचः। वज्रनाभो उवाच राजन्नुचितमेतत्ते यदस्मासु प्रभाससे त्वत्पित्रोपकृतश्चाहं धनुर्विद्या प्रदानतः तस्मान्नाल्पापि मे चिन्ता क्षत्रं दृढमुपेयुषः किन्त्वेका परमा चिन्ता तत्र किञ्चित् विचार्यतां। माथुरे त्वभिषिक्तोऽपि स्थितोऽहं निर्जने वने क्व गता वै प्रजात्रत्या यत्र राज्यं प्ररोचते इत्युक्तो विष्णुरातस्तु नन्दादीनां पुरोहितं शाण्डिल्यमा जुहावासु वज्रसन्देहनुत्तये।
अथोटजं विहायाशु शाण्डिल्यः समुपागतः पूजितो भद्रनाभेन निशसा दासनोत्तमे उपोद्घातं विष्णुरातश्चकाराशु ततः त्वसौ उवाच परमप्रीतस्ताबुभौ परिसान्त्वयन् शाण्डिल्य उवाच शृणुतं दत्तचित्तौ मे रहस्यं व्रजभूमिजं व्रजनं व्याप्तिरित्युक्त्या व्यापनात् व्रज उच्यते गुणातीतं परं ब्रह्म व्यापकं व्रज उच्यते सदानन्दं परं ज्योतिर्मुक्तानां पदमव्ययं तस्मिन्नन्दात्मजः कृष्णः सदानन्दाङ्गविग्रह आत्मा रामश्चाप्तकामः प्रेमाक्तैरनुभूयते आत्मा तु राधिका तस्य तयैव रमणादशौ आत्मा रामतया प्राज्ञैः प्रोच्यते गूढवेदिभिः कामास्तु वञ्चितास्तस्य गावो गोपाश्च गोपिकाः नित्याः सर्वे विहाराद्य आप्तकामस्तथास्त्वयं रहस्यं त्युदमेतस्य प्रकृतेः परमुच्यते प्रकृत्या खेलतस्तस्य लीलानैरनुभूयते सर्गास्थित्यपया यत्र रजः सत्त्वतमो गुणैः लीलैवं द्विविधा तस्य वास्तवी व्यावहारिकी वास्तवी तत् स्वसंवेद्या जीवानां व्यावहारिकी आद्यां विना द्वितीया न द्वितीया नाद्यगा क्वचित् युवयोर्गोचरेयं तु तल्लीला व्यावहारिकी यत्र भूरादयो लोका भुवि माथुरमण्डलम् अत्रैव व्रजभूमिः सा यत्र तत्त्वं सुगोपितं भासते प्रेमपूर्णानां कदाचिदपि सर्वतः कदाचिद्वापरस्यान्ते हरहो लीलाधिकारिणः समवेता यदा त्रस्युर्यथेदानीं तदा हरिः स्वहि सहावतरेत् स्वेषु समावेशार्थमीप्सितः तदा देवादयोऽप्यन्ये वतरन्ति समन्ततः सर्वेषां वाञ्छितं कृत्वा हरिरन्तर्हितोऽभवत् तेनात्र त्रिविधा लोकाः स्थिताः पूर्वं न संशयः नित्यास्तल्लीप्सवश्चैव देवाद्याश्चेति भेदतः देवाद्यास्तेषु कृष्णेन द्वारकां प्रापितः पुरा पुनर्मौसलमार्गेण स्वाधिकारेषु चापितः तल्लीप्सूंश्च सदा कृष्णः प्रेमानन्दैकरूपिणः विधाय स्वीयनीतेषु समावेशितवांस्तदा नित्यः सर्वेऽप्ययोग्येषु दर्शनाभवद्भागवतां गतः व्यावहारिकलीलास्तास्तत्र यन्नाधिकारिणः पश्यन्त्यत्रागतास्तस्मान्निर्जनत्वं समन्ततः तस्मात् चिन्ता न ते कार्या बद्रनाभ मदाज्ञया वासयात्र बहून् ग्रामान् संसिद्धिस्ते भविष्यति कृष्णलीलानुसारेण कृत्वा नामानि सर्वतः त्वया व्यासयता ग्रामान् संसेव्या भूरियं परा गोवर्धने दीर्घपुरे मथुरायां महावने नदीग्रामे बृहत्सानौ कार्या राज्यस्थितिस्त्वया नद्यद्रिद्रोणिकुण्डादिकुञ्जान् संसेवतस्तव राज्ये प्रजाः सुसम्पन्नास्त्वं च प्रीतो भविष्यसि सच्चिदानन्दभूरेशा त्वया सेव्या प्रयत्नतः तव कृष्णस्थलान्यत्र स्फुरन्तु मदनुग्रहात् वज्रसंसेवनादस्य उद्धवस्त्वां मिलिष्यति ततो रहस्यमे तस्मात् प्राप्स्यसि त्वं समात्रिकः एवमुक्त्वा तु शाण्डिल्यो गतः कृष्णमनुस्मरन् विष्णुरातोऽथ वज्रश्च परां प्रीतिमवापतुः इति श्रीस्कान्दे महापुराणे 81 संहितायां द्वितीये वैष्णवखण्डे श्रीमद्भागवतमाहात्म्ये शाण्डिल्योपदिष्टव्रजभूमिमाहात्म्यवर्णनं नाम प्रथमोऽध्यायः। श्रीहरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणे गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। अब महर्षि व्यासले भन्नुहुन्छ, जसको स्वरूप सच्चिदानन्द घन छ, जो आफ्ना सौन्दर्य र माधुर्य आदि गुणले सबैको मनलाई आफूतर्फ आकर्षित गर्नुहुन्छ र सदा सर्वदा अनन्त सुखको वर्षा गर्दै रहनुहुन्छ, जसको शक्तिले यो विश्वको उत्पत्ति स्थिति र प्रलय हुन्छन्, त्यस्ता भगवान श्रीकृष्णलाई हामी भक्ति रसको आस्वादन गर्नका निमित्त नित्य निरन्तर प्रणाम गर्दछौँ। नैमिषारण्य नाम गरिएको क्षेत्रमा श्री सुतजी स्वस्थ चित्तले आफ्नो आसनमा बस्नुभएको थियो। त्यो समयमा भगवानको अमृतमयी लीला कथाका रसिक
र त्यसलाई त्यसको रसास्वादनमा अत्यन्त कुशल भएका सौनकादि ऋषिहरूले सुतजी महाराजलाई प्रणाम गरेर उहाँसँग यस्तो प्रश्न गर्नुभयो। ऋषय उजुह ऋषिले भन्नुहुन्छ, ऋषिहरूले सौनकादि गरिएका 88,000 ऋषिहरू हुनुहुन्छ, उहाँहरूले सोध्नुभयो। कस्तो प्रश्न गर्नुहुन्छ? हे सुतजी महाराज, धर्मराज युधिष्ठिर जब श्री मथुरा मण्डलमा अनिरुद्ध नन्दन वज्र र हस्तिनापुरमा आफ्ना पौत्र परीक्षितलाई राज्याभिषेक गरेर हिमालयतर्फ जानुभयो, तब राजा वज्र र परीक्षितले के कार्य गर्नुभयो भनेर यस्तो प्रश्न सोध्नुभयो ऋषिहरूले। सुतजी महाराजले भन्नुहुन्छ, भगवान नारायण, नरोत्तम नर, देवी सरस्वती र महर्षि व्यासलाई नमस्कार गरेर शुद्ध चित्त भएर भगवत तत्त्वलाई प्रकाशित गर्ने इतिहास पुराण रूप जय शब्दको उच्चारण गर्नुपर्दछ। हे सौनकादि ब्रह्मर्षिहरू, जब धर्मराज युधिष्ठिर आदि पाण्डवगणहरू स्वर्गारोहणका लागि हिमालयतर्फ जानुभयो, तब सम्राट परीक्षित एक दिन मथुरातिर लाग्नुभयो र उहाँको यो यात्राको उद्देश्य यो थियो कि त्यहाँ गएर वज्रनाभसँग भेट गरेर आउने। अर्थात् वज्रनाभ भनेको उसका अनिरुद्धका छोरा वज्रनाभ हुनुहुन्थ्यो र उहाँसँग भेट गरेर आउने इच्छाले उहाँ जानुभयो। जब वज्रनाभलाई यो समाचार प्राप्त भयो कि मेरा पितातुल्य परीक्षित मसँग मिल्नका लागि भेट्नका लागि आइरहनु भएको छ, तब उहाँको हृदय प्रेमले गदगद भरियो र उहाँले नगरदेखि अगाडि बढेर र उहाँको अगुवाई गर्नुभयो र चरणमा प्रणाम गरेर बडो प्रेमले आफ्ना महलमा परीक्षित महाराजलाई लिएर जानुभयो वज्रनाभले। वीर परीक्षित भगवान श्रीकृष्णका परम प्रेमी भक्त हुनुहुन्थ्यो र उहाँको मन नित्य निरन्तर आनन्दघन श्रीकृष्ण चन्द्रमा नै रमाउँदथ्यो र उहाँले भगवान श्रीकृष्णका प्रपौत्र नाति वज्रनाभलाई ठुलो प्रेमले आलिङ्गन गर्नुभयो। यसपछि अन्तपुरमा गएर भगवान श्रीकृष्णका रोहिणी आदि पत्नीहरूलाई नमस्कार गर्नुभयो। रोहिणी आदि श्रीकृष्ण पत्नीहरूले पनि सम्राट परीक्षितको अत्यन्त सम्मान गर्नुभयो र उहाँहरूले विश्राम गरेर जब आरामसँग परीक्षित महाराज विश्राम गरेर जब आरामसँग बस्नुभयो, त्यसपछि उहाँले वज्रनाभसँग सोध्नुभयो। परीक्षित महाराजले वज्रनाभलाई सोध्नुभयो, परीक्षित हस्तिनापुरका राजा, अब ऊ चाहिँ नि यो वज्रनाभ चाहिँ मथुराका राजा। राजा परीक्षितले सोध्नुभयो, हे तात, तपाईका पिता र पितामहहरूले मेरा पितामहलाई ठुला सङ्कटबाट बचाउनु भएको छ। मेरो रक्षा पनि उहाँले नै गर्नुभएको छ। प्रिय वज्रनाभ, यदि मैले उहाँहरूले गर्नुभएको उपकारको बदला चुकाउन खोजेँ भने मैले कुनै प्रकारले पनि सक्दिनँ। यस्तो गुण लगाउनु भएको छ। त्यसकारण मैले तपाईँसँग प्रार्थना गर्दछु कि तपाईँ सुखपूर्वक आफ्नो राजकाजमा लागिरहनुहोस्। यही मेरो कामना छ। तपाईँले आफ्नो सम्पत्तिको, सेनाको तथा शत्रुहरूलाई दबाउनका लागि कुनै पनि चिन्ता गर्नु हुँदैन र आफ्नो सेनाको पनि चिन्ता गर्नु आवश्यक छैन, आफ्नो सम्पत्ति खजानाको पनि चिन्ता गर्नु आवश्यक छैन, शत्रुहरूलाई कसरी दबाउने भन्ने कुराको पनि चिन्ता कति पनि गर्नु आवश्यक छैन। तपाईँका लागि कुनै कर्तव्य छ भने एउटा मात्र त्यो छ कि आफूले अब तपाईँले यी आफ्ना माताहरूलाई प्रेमपूर्वक सेवा गरेर राख्नुहोस्। अर्थात् कृष्णका पत्नीहरू हुनुहुन्थ्यो बाँकी भएका, उहाँहरूलाई भन्नुभयो।
उहाँहरूको सेवा गरेर बस्नुहोस्, यही तपाईँको कर्तव्य हो। यदि कुनै बेला तपाईँमाथि कुनै आपत्ति विपत्ति आउँछ भने अथवा कुनै कारणवश तपाईँको हृदयमा क्लेशको दुःखको अनुभव हुन्छ भने मलाई बताउनु होला, मलाई बताएर निश्चिन्त हुनु र मैले तपाईँको लागि जे जति आवश्यक पर्छ त्यो गर्नेछु, तपाईँको चिन्ता मैले हटाउनेछु। सम्राट परीक्षितको यस्तो कुरा सुनिसकेपछि वज्रनाभलाई ठुलो खुसी भयो, प्रसन्नता भयो र उहाँले राजा परीक्षितसँग भन्नुभयो। वज्रनाभ भन्नुहुन्छ, हे महाराज परीक्षित, हजुरले मसँग जे कुरा गरिरहनु भएको छ त्यो सर्वथा हजुरकै अनुरूप छ। हजुरका पिताले पनि मलाई धनुर्वेदको शिक्षा दिएर मलाई मेरो महान उपकार गर्नुभएको छ। यसकारण मलाई कुनै पनि कुराको कति पनि चिन्ता छैन, किनभने उहाँको कृपाले गर्दा मैले क्षत्रियोचित शूरवीरतासँग म भलीभाँति सम्पन्न छु र मलाई केवल एउटा कुराको ठुलो चिन्ता छ। त्यो चिन्ता के हो भनेदेखि मेरो जुन चिन्ता छ त्यसको बारेमा हजुरले सोच्नु पर्यो। यद्यपि म मथुरा मण्डलको राज्यमा अभिषिक्त भएको छु, तथापि म यहाँ निर्जन वनमा नै रहन्छु र मलाई कुनै कुरा थाहा छैन, यहाँको कुनै कुरा थाहा छैन कि यहाँका प्रजाहरू कहाँ गए, किनकि राज्यको सुख त्यति बेला हुन्छ जब प्रजा हुन्छन्। प्रजा भएनन् भने अब राज्य भएर के अर्थ भयो। जब वज्रनाभले परीक्षितसँग यस्तो कुरा भन्नुभयो तब उहाँले वज्रनाभको सन्देह मेटाउनका लागि महर्षि शाण्डिल्यलाई बोलाउनु भयो र यी महर्षि शाण्डिल्य को हुनुहुन्थ्यो भन्दाखेरि पहिले नन्द आदि गोपहरूका पुरोहित हुनुहुन्थ्यो शाण्डिल्य मुनि। अब परीक्षितको सन्देश पाइसकेपछि महर्षि शाण्डिल्यलाई परीक्षित महाराजले बोलाउनु भयो, अनुरोध गर्नुभयो। परीक्षित महाराजको सन्देश पाइसकेपछि महर्षि शाण्डिल्य आफ्नो कुटी छोडेर त्यहाँ आउनुभयो। वज्रनाभले विधिपूर्वक उहाँको स्वागत गर्नुभयो र उच्च आसनमा विराजमान गराउनुभयो, उच्च आसनमा राख्नुभयो। राजा परीक्षितले वज्रनाभको कुरा शाण्डिल्य मुनिलाई सुनाउनु भयो। वज्रनाभको जुन समस्या थियो, चिन्ता थियो, त्यो सुनाउनु भयो। त्यसपछि महर्षि शाण्डिल्यले पनि ठुलो प्रसन्नता लिएर मनमा उहाँलाई सान्त्वना दिँदै भन्न थाल्नुभयो। अब शाण्डिल्यजीले भन्नुभयो, के भन्नुहुन्छ त शाण्डिल्य मुनि? प्रिय परीक्षित, प्रिय वज्रनाभ, मैले तपाईँहरूलाई ब्रजभूमिको रहस्य बताउँछु। तपाईँहरू एकचित्त भएर सुन्नुहोस्। ब्रज भन्ने शब्द जुन छ त्यसको अर्थ हो व्याप्ति। यस वृद्ध वचनका अनुसार व्यापक हुनाको कारणले नै यस भूमिलाई ब्रज भनिएको हो। सत्व, रज, तम यी 3 गुणबाट अतीत जो परब्रह्म हुनुहुन्छ ती परब्रह्म नै व्यापक हुनुहुन्छ। त्यसकारण उहाँलाई ब्रज भनिन्छ। र ती परमात्मा कस्ता हुनुहुन्छ त? सदानन्द स्वरूप, परम ज्योतिर्मय र अविनाशी हुनुहुन्छ। जीवनमुक्त पुरुषले जीवनमुक्त जो पुरुष छन्, व्यक्तिहरू छन्, ती व्यक्तिहरू भगवानमा नै स्थित रहन्छन्। यस परब्रह्म स्वरूप ब्रजधाममा, त्यसैले यो ब्रजधाम भनेको परब्रह्म स्वरूप छ। यो ब्रजधाममा नन्दनन्दन भगवान श्रीकृष्णको निवास छ। भगवान नित्य निरन्तर यहीँ बस्नु भएको छ र उहाँको एक एक अङ्ग सच्चिदानन्द स्वरूप छ। उहाँ आत्माराम हुनुहुन्छ र आप्तकाम हुनुहुन्छ। प्रेम रसमा डुबेका रसिकजनले नै उहाँको अनुभव गर्न सक्दछन्। र भगवान श्रीकृष्णको आत्मा हुनुहुन्छ राधिका। राधिका भगवान श्रीकृष्णकी आत्मा हुनुहुन्छ। उहाँसँग रमण गर्नको कारणले नै रहस्य रसका मर्मज्ञ ज्ञानी पुरुषहरूले उहाँलाई आत्माराम भनेका छन्, भन्दछन्।
काम शब्दको अर्थ हो कामना, अभिलाषा। ब्रजमा भगवान श्रीकृष्णका वाञ्छित पदार्थहरू छन् र ती वाञ्छित पदार्थहरू के हुन्? गाईहरू, ग्वालवालहरू, गोपीहरू र उहाँका साथ लीला विहार आदि। यी सबै नित्य प्राप्त रहन्छन् यहाँ अप्रत्यक्ष रूपमा। त्यसैले गर्दा श्रीकृष्णलाई आप्तकाम भनिएको हो। भगवान श्रीकृष्णको यो रहस्य लीला प्रकृतिभन्दा पर छ। प्रभु जुन समय प्रकृतिका साथ खेल्न लाग्नुहुन्छ त्यति बेला अरू व्यक्तिहरूले उहाँको लीलाको अनुभव गर्दछन्। सगुण साकार रूप लिएर भगवानले लीला गर्नुहुन्छ। ब्रह्म निर्गुण निराकार पनि छ। एकोहम ब्रह्म द्वितीयो नास्ति भन्छ अद्वैत वेदान्तले, शङ्कराचार्यले त्यो भन्नुहुन्छ। तर सगुण साकार भएर भगवान जब अवतरित हुनुहुन्छ र लीला गर्नुहुन्छ त्यसपछि भगवानका भक्तहरूले त्यो भगवानको लीलाको अनुभव गर्न पाउँदछन्। प्रकृतिको साथमा हुने लीलामा रजोगुण, सत्वगुण र तमोगुणद्वारा सृष्टि, स्थिति र प्रलय भएको अनुभव हुन्छ जीवहरूलाई। यस प्रकार यो निश्चित हुन्छ कि भगवानका लीला दुई प्रकारका छन्। एक वास्तविक लीला, अर्को व्यावहारिक लीला। वास्तविक लीला स्वसंवेद्य हुन्छ र त्यसलाई स्वयं भगवान र उहाँका रसिक भक्तजनले मात्र जान्दछन्। जीवहरूको सामने जो लीला हुन्छन् ती व्यावहारिक लीला हुन्। वास्तविक लीला बिना व्यावहारिक लीला हुन सक्दैन। परन्तु व्यावहारिक लीलाको वास्तविक लीला, व्यावहारिक लीलाको वास्तविक लीला को राज्यमा कुनै प्रवेश, राज्यमा कहिले पनि प्रवेश हुन सक्दैन। र तपाईहरू दुवैले भगवानको जुन लीला देखिरहनु भएको छ यो व्यावहारिक लीला हो। अर्थात् राज्यमा यो भगवानको वास्तविक लीला चाहिँ नि देखा पर्दैन, अदृश्य हुन्छ र यसमा चाहिँ नि व्यावहारिक व्यावहारिक लीला मात्र देखिन्छ। व्यावहारिक लीला अब यो तपाईहरूले जुन भगवानको लीलाहरू देख्नु भएको छ यो व्यावहारिक लीला हो। यो पृथ्वी र स्वर्ग आदि लोक यसै लीला अन्तर्गत छन्। पृथ्वीमा भएका घटनाहरू, स्वर्गमा भएका घटनाहरू, यी लोकहरू जति छन् यी सब व्यावहारिक लीला अन्तर्गत छन्। यो पृथ्वीमा यो मथुरा मण्डल रहेको छ, यही पृथ्वीमा मथुरा मण्डल छ। यसैमा ब्रजभूमि छ जसमा भगवानको त्यो वास्तविक रहस्य लीला गुप्त रूपले भइरहन्छ तर देख्न सकिँदैन। ठुला ठुला भक्तहरू, ऋषिमुनिहरूले मात्र त्यो चाहिँ देख्न सक्छन्। र यस्तो लीला कहिलेकाहीँ प्रेमपूर्ण हृदय भएका रसिक भक्तहरूले देख्न सक्छन्, देखिन थाल्छ, यो अनुभव गर्छन्, अनुभूति हुन्छ। कुनै बेला 28औं द्वापरको अन्तमा जब भगवानले भगवानको रहस्य लीलाका अधिकारी भक्तजन यहाँ एकत्र हुन्छन्, जस्तो कि यो समय केही अगाडि, यति बेला केही समय अगाडि, केही समय पहिले भएका थिए, त्यति बेला भगवानले आफ्ना अन्तरङ्ग प्रेमीहरूका साथ अवतार लिनुहुन्छ र उहाँका अवतारको यो प्रयोजन हुन्छ कि रहस्य लीलाका अधिकारी भक्तजन पनि अन्तरङ्ग परिवारहरूका साथ सम्मिलित भएर लीला रसको आस्वादन गर्न सक्दछन्। यसरी जब भगवान अवतार ग्रहण गर्नुहुन्छ त्यति बेला भगवानका अभिमत प्रेमी देवता र ऋषि आदिले पनि सबैतर्फ अवतार लिन्छन्। भगवानका प्रेमीहरू, देवताहरू, ऋषिगणहरू आदिले पनि भगवानको साथमा अवतार लिन्छन्। जस्तै राम अवतारमा दण्डकारण्यमा बसेका ऋषिहरूले अब त्यहाँका त्यतिखेरका ऋषिहरूले गोपिनीका रूपमा अवतार लिएका थिए ब्रजमा। र अहिले भर्खरै केही अघि जुन अवतार भएको थियो त्यसमा भगवानले आफ्ना सबै प्रेमीहरूका
अभिलाषा पूर्ण गर्नका लागि पूर्ण गरेर भगवान अन्तर्ध्यान हुनुभएको छ। यसबाट यो निश्चय हुन्छ कि यहाँ पहिले 3 प्रकारका भक्तजन उपस्थित थिए। यसमा कुनै सन्देह छैन। र यी 3 प्रकारका भक्तहरूमा प्रथम भक्तहरू त्यस श्रेणीमा पर्दछन् जो भगवानका नित्य अन्तरङ्ग पार्षद छन्, जसको भगवानसँग कहिले पनि वियोग हुँदैन। दोस्रो प्रकारका भक्तहरू ती छन् जो एकमात्र भगवानलाई पाउने इच्छा राख्दछन् र उनीहरूको अन्तरङ्ग लीलामा आफ्नो प्रवेश चाहन्छन्। भगवानको अन्तरङ्ग लीलामा आफ्नो प्रवेश चाहन्छन् यस्ता भक्तहरूले। तेस्रो श्रेणीमा यस्ता भक्त छन्। तेस्रो श्रेणीका को छन् भन्दा देवता आदि छन्। यी मध्ये जो देवता आदिका अंशमा अवतीर्ण भएका छन् र उनीहरूलाई भगवानले ब्रजभूमिबाट हटाएर पहिले नै द्वारका पठाइदिनु भएको छ। फेरि भगवानले ब्राह्मणको श्रापबाट उत्पन्न मुसललाई निमित्त बनाएर यदुकुलमा अवतीर्ण भएका देवताहरूलाई स्वर्गमा पठाइदिनु भयो र पुनः आफ्ना आफ्ना अधिकारमा स्थापित गरिदिनु भयो। र तथा जसलाई एकमात्र भगवान प्राप्त गर्ने इच्छा थियो, जुन भक्तहरूमा, उनीहरूलाई प्रेमानन्द स्वरूप बनाएर श्रीकृष्णले सधैँका लागि आफ्नो नित्य अन्तरङ्ग पार्षदहरूमा सम्मिलित गरेर राख्नुभयो। यस्तो विचित्र छ। जो नित्य पार्षद छन् उनीहरू यद्यपि यहाँ गुप्त रूपले हुने नित्य लीलामा सदा रहन्छन्, सदा नै रहेका हुन्छन्, परन्तु जो उहाँको दर्शनका अधिकारी उनीहरूको दर्शनका अधिकारी छैनन्, यस्ता पुरुषका लागि उनीहरू पनि अदृश्य हुन्छन् र भगवानका नित्य लीलाहरू, दिव्य लीलाहरू हेर्ने, गुप्त रूपले हेर्ने व्यक्तिहरूलाई पनि अरूले देख्न सक्दैनन्। यस्तो विचित्र छ। जुन व्यक्तिहरू व्यावहारिक लीलामा स्थित छन् उनीहरू नित्य लीलाको दर्शन पाउने अधिकारी छैनन्। त्यसकारण यहाँ आउने व्यक्तिहरूको सबैतर्फ निर्जन वन, शून्य ही शून्य देखिन्छ। यहाँ चाहिँ आउने व्यक्तिहरूले यो ब्रजभूमिलाई शून्य भएको देख्दछन्, किनकि ती वास्तविक लीलामा स्थित भक्तजनहरूलाई देख्नै सक्दैनन् भनेर यसरी शाण्डिल्य मुनिले बडा भगवानका लीलाको रहस्य बताउँदै हुनुहुन्छ। विचित्र छ। यसकारण हे वज्रनाभ, तपाईले कति पनि चिन्ता लिनु पर्दैन। तपाईँ मेरो आज्ञाले यहाँ धेरै गाउँहरू बसाउनुहोस्, यहाँ गाउँहरूको विकास गर्नुहोस्। यसबाट निश्चय नै तपाईको मनोरथ सिद्ध हुनेछ भनेर यस्तो चाहिँ उपदेश गर्नुभयो शाण्डिल्य मुनिले। भगवान श्रीकृष्णले जहाँ जस्तो प्रकारका लीला गर्नुभएको छ सोही अनुसार ती स्थानका नाम राखेर तपाईले अनेकौं गाउँहरूको विकास गर्नुहोस्, गाउँहरू बसाल्नुहोस् र यस प्रकार दिव्य ब्रजभूमिको भलीभाँति सेवन गर्दै रहनुहोस् भनेर उपदेश गर्नुभयो। गोवर्धन, दीर्घपुर, मथुरा, महावन अर्थात् गोकुल, नन्दीग्राम अर्थात् नन्दगाउँ र बृहत सानु अर्थात् बरसाना आदिमा तपाईले आफ्नो लागि अब आश्रम बनाउनुहोस्, आफ्नो लागि चाहिँ नि आश्रयस्थल बनाउनुहोस्। ती स्थानमा रहेर भगवानका लीलाका स्थलहरू, नदी, लीलाका स्थलहरू भगवानका के हुन् त? नदी, पर्वत, उपत्यका, सरोवर, कुण्ड तथा कुञ्जवन आदिको सेवन गर्दै रहनु पर्दछ। यस्तो गर्नाले तपाईको राज्यमा प्रजाहरू धेरै सम्पन्न हुनेछन् र तपाईँ पनि अत्यन्त प्रसन्न रहनुहुनेछ। यो ब्रजभूमि सच्चिदानन्दमयी छ, तसर्थ तपाईले प्रयत्नपूर्वक यस भूमिलाई सेवन गर्नुपर्दछ। मैले आशीर्वाद दिन्छु,
मेरो कृपाले भगवानको लीलाको जति पनि लीलाका जति पनि स्थलहरू छन् ती सबै तपाईले ठिक ठिक तरिकाले पहिचान गर्न सक्नुहुनेछ। हे वज्रनाभ, यस ब्रजभूमिको सेवन गर्दै रहनाले तपाईलाई पछि कुनै दिन उद्धवजी मिल्न आउनुहुनेछ र त्यसपछि त आफ्नै माता सहित तपाईले उद्धवसँग यस भूमिको तथा भगवानका लीलाको रहस्य पनि जान्न पाउनुहुनेछ। उद्धवले नै बताउनुहुनेछ। मुनिवर शाण्डिल्यजीले यी महाराज परीक्षित र महाराज वज्रनाभलाई यस प्रकार सम्झाइ बुझाइ गरेर भगवान श्रीकृष्णलाई स्मरण गर्दै आफ्ना आश्रममा शाण्डिल्य मुनि जानुभयो र उहाँको कुरा सुनिसकेपछि राजा परीक्षित र वज्रनाभ दुवै ज्यादै प्रसन्न हुनुभयो भन्नेसम्मको कथा यो पहिलो अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जीवे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथांग पाणे गोविन्द दामोदर माधवेति। बोलिए श्री वृंदावन बिहारी लाल की जय। सत्य सनातन वैदिक धर्म की जय। राष्ट्रदेव पशुपतिनाथ की जय। गुहेश्वरी माता की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविंद दामोदर माधवेति। गोविंद गोविंद हरे मुरारे गोविंद गोविंद मुकुंद कृष्ण गोविंद गोविंद रथांग पाणे गोविंद दामोदर माधवेति। जय जय श्री राधे श्याम।